नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी बारे झुट नबोल्न प्रधानमन्त्री देउबा र प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चेतावनी। प्रमादेश जारी गर्ने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अडान कायमै। नीति तथा कार्यक्रम सार्वजनिक भएको 3 महिनासम्म आश लाग्दो योजना ल्याउन सरकार असफल। प्रधानमन्त्री र मन्त्रीको कार्यशैलीलाई लिएर जनस्तरबाटै चर्को आलोचना। बन्दी प्रत्यक्षीकरण बाहेकको मुद्दा नहेर्ने न्यायाधीशहरूको निष्कर्ष। प्रधान न्यायाधीशले आफू सहितको इजलास तोकेपछि बार थपरुष्ट। राजीनामा नदिएसम्म आन्दोलन जारी राखिने। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पाए विश्वासको मत। पक्षमा 59 र विपक्षमा 47 मत खस्दा 2 सांसद तटस्थ। फजुल खर्च घटाउने पाण्डेको प्रतिबद्धता। र आइसिसी T20 विश्वकपमा आज भारत र नामिबिया बीच प्रतिस्पर्धा हुँदै समूह चरणबाटै बाहिरिएको भारत जितका साथ सुखद अन्त्य गर्ने मनस्थितिमा। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी बारे झुट नबोल्न प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई चेतावनी दिनुभएको छ। एमसीसी पास गर्ने भनेर पत्राचार गरिएको प्रधानमन्त्री देउबाको भनाई र त्यस्तो पत्र नपठाइएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्ति मध्ये एक झुट भएको उल्लेख गर्दै अध्यक्ष ओलीले झुट बोल्ने काम नगर्न सचेत गराउनु भएको हो। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले एमसीसीमा राजनीति नगर्न आग्रह गर्नुभयो। अध्यक्ष ओलीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहित कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउन प्रमादेश जारी गर्ने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अडान दोहोर्याउनु भयो। शेरबहादुर देउबा नेतृत्व सरकारका घटक दलहरूले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेको पनि 3 महिना पूरा भएको छ। तर केही आश लाग्दो योजना बनाए पनि यो सरकारले नीतिहरू भने कागजमै सीमित बनाएको छ। न प्रधानमन्त्रीको कार्यशैली सन्तोषजनक छ, न त प्रधानमन्त्रीहरूको भूमिका नै। एक रिपोर्ट। काम भन्दा गफ ज्यादा गरेर जनतालाई दिग्भ्रमित बनाउने त नेपाली राजनीतिज्ञहरूको प्रवृत्ति नै बनिसकेको छ। परामादेशबाट गठन भएको शेरबहादुर देउबा नेतृत्वको सरकार पनि लगभग गफ लडाउने र जनता झुक्याउने सरकारको रवैयामा परिणत हुन लागिसकेको छ। किनकि सरकारले 3 महिना अघि साउन 24 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्दै जनतालाई खुसी तुल्याउने योजनाहरू अघि सारेको थियो। त्यसबेला सत्ता गठबन्धन दलको संयोजकको रूपमा नेपाली कांग्रेसका नेता पूर्णबहादुर खड्काले कोभिडका बेला स्वास्थ्य सामग्री खरिदका बेला भएका घोटाला छानबिन गर्नेदेखि विकास र सुशासनका विषयमा चुस्तता ल्याउने सुन्दर सपनाहरू सुनाएका थिए। संहिता कार्यान्वयन एवं प्रदेश र स्थानीय तहका सरकारहरूको सबलीकरणको लागि आवश्यक कानुन तर्जुमा गर्ने र संसदमा विचाराधीन विधेयकहरू टुङ्गो लगाउने, सामाजिक आर्थिक रूपान्तरणको आधार निर्माण गर्दै उच्च र समन्वयित आर्थिक विकासमा जोड दिने, जनतालाई उपलब्ध गराउने सेवालाई जनमैत्री, छिटो, छरितो, सुलभ, कम खर्चिलो एवं झन्झट मुक्त बनाउने। तर सरकारले ल्याएको नीति तथा कार्यक्रमले जनताको मन छुन सकेको छैन। स्वास्थ्य सामग्री खरिद घोटालाको छानबिन गर्न एउटा समितिसम्म सरकारले बनाउन सकेको छैन। असार 29 गते सर्वोच्च अदालतको परमादेशबाट देउबा प्रधानमन्त्री भए। प्रधानमन्त्री भएको 88 दिनमा बल्ल बल्ल मन्त्रीमण्डललाई पूर्णता दिन सफल भएका देउबाले मन्त्रीहरू पनि काबिल व्यक्ति पाएनन्। चरम भागभण्डाको चपेटामा परेको यस सरकारका मन्त्रीहरू अधिकांश भाग मिलाउँदा परेका व्यक्तिहरू हुन्। योग्यता र क्षमताले प्रधानता नपाउँदा कुर्सी सम्हाल्न पुगेका मन्त्रीहरूको नतिजा पनि सुनसान नै छ। सत्ता घटक दलहरूको संयुक्त प्रतिवेदनमा कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्ति, राष्ट्रिय हितको सम्वर्धन, संघीयताको कार्यान्वयन र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति सुरक्षाको प्रत्याभूति, सुशासन र सदाचार, शान्ति प्रक्रियाको पूर्णता, आर्थिक नीति तथा कार्यक्रम, सामाजिक रूपान्तरण, तत्कालीन राहत पुनर्निर्माण तथा पुनर्स्थापना, पर्यावरणीय सन्तुलन र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतलाई प्राथमिकता दिइएको थियो। तर अहिलेसम्म ती नीतिहरू सबै कागजमै सीमित बनेका छन्।
प्रधानमन्त्रीदेखि मन्त्रीहरूको कार्यशैलीबाट सत्ता घटक शीर्ष नेताहरू नै असन्तुष्ट बनेका छन्। मन्त्रीहरूको निष्क्रियतालाई देखेरै हुन सक्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काम नगर्ने मन्त्रीहरूलाई कारबाही गर्नेसम्मको खुला चेतावनी नै दिइसकेका छन्। जनताको पक्षमा काम नगरे जस्तोसुकै ठुलो पदको पार्टीको भए पनि हामी कडा स्टेप चाल्नेमा छौँ। अहिले तपाईँहरूको साथ भयो भने जनताको पक्षमा काम नगर्ने मन्त्रीलाई तुरुन्तै कारबाही गर्ने मान्यताबाट हामी अगाडि बढेका छौँ। संसद विघटन गर्दै अलोकतान्त्रिक विधिमा लम्किएका एमाले अध्यक्ष ओलीले सत्ता शासनबाट हात धोएपछि एमाले पार्टी प्रतिपक्षमा छ। जनहितलाई नकारेर मनोपरी शासनमा लिप्त भएका भन्ने आरोप खेपेका ओली आफूलाई आरोपित गर्नेहरू सत्तामा पुग्दा झनै लथालिङ्ग भएको निचोडमा पुगेका छन्। अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन्। यिनीहरू लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। एक त सरकारले पूर्णता पाउन नै झन्डै 3 महिना लाग्यो। सरकारले पूर्णता पाएपछि दशैं तिहार जस्ता चाडपर्वहरू पनि सुरु भएको मन्त्रीहरूले काम गर्न नपाएको बहाना बनाउन पाएका छन्। तर काम गर्ने इच्छा शक्ति र जागर भएका मन्त्रीलाई पर्व र सामान्य चुनौतीहरू बाधाको रूपमा नरहन सक्छ। देउबा सरकारबाट पो केही सुधार र रूपान्तरण हुन्छ कि भन्ने अपेक्षा राखेका जनता पुनः जुन जोगी आए पनि कानै चिरेको भन्ने निष्कर्षमा पुगेका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकको मुद्दा नहेर्ने निष्कर्ष निकालेका छन्। आज प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आफू समेतको इजलास तोकेपछि न्यायाधीशहरू आन्तरिक छलफलमा जुटेका थिए। सो छलफलबाट न्यायाधीशहरूले प्रधान न्यायाधीशसँगको संयुक्त इजलासमा नबस्ने र बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा पनि नहेर्ने निष्कर्ष निकालेका छन्। यसअघि भने न्यायाधीशहरूसँगको छलफलका क्रममा प्रधान न्यायाधीशले आफूलाई इजलास नतोक्ने सहमति जनाउनु भएको थियो। तर यस विपरीत प्रधान न्यायाधीशले आज आफूसहित 5वटा इजलास तोक्नु भएको थियो भने आफू सम्मिलित एउटा पूर्ण इजलास पनि तोक्नु भएको थियो। अब बाँकी समाचार। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले आफूसहितको इजलास तोकेपछि न्यायाधीशहरू र नेपाल बार एसोसिएसन थप रुष्ट बनेको छ। उनीहरूले जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। एक रिपोर्ट। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार पनि धरना तथा विरोध कार्यक्रम आयोजना गरेको छ। धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताए। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने बताइन्। उनले प्रधान न्यायाधीश जबरालाई पनि अब राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहन चेतावनी दिइन्। हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन, नेपाल बार एसोसिएसन ब्याक हुनेवाला छैन र देशभरिका कानुन व्यवसायीहरू यसमा आन्दोलित हुनुपर्ने अवस्था आयो भने त्यो परिस्थिति तपाईले सामना गर्नुपर्नेछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालय समाप्त हुन लागेकाले प्रधान न्यायाधीश जबराको राजीनामा माग्न बाध्य हुनु परेको स्पष्ट पारे। उनले न्यायपालिकालाई सङ्कटबाट बचाउन प्रधान न्यायाधीशले राजीनामा दिनुको विकल्प नभएको बताए। न्यायपालिका प्रधान न्यायाधीशकै कारणले सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका अब भर जब्द कोल्याप्स समाप्त हुने बिन्दुमा पुगेको छ। नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य रमन कुमार कर्णले न्यायालयलाई बचाउनका लागि पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिन ढिलाइ गर्न नहुने बताए। उनले प्रधान न्यायाधीश जबरा रहुन्जेल न्यायालय चल्नै नसक्ने दाबी समेत गरे। तपाईको भलोको लागि होइन, यो नेपाली नागरिक आम नागरिकको लागि यो न्यायको लागि माग गरिएको, यो न्यायिक संस्थाको लागि यो तपाईको राजीनामा माग गरिएको हो। तपाई रहुन्जेल अब यो संस्था चल्न सक्दैन किनभने हिजो केही व्यक्ति विवादित थिए, आज यो संस्थामाथि प्रश्न उठिसकेको छ।
त्यसो त प्रधान न्यायाधीश जबराले सम्मानजनक बहिर्गमन चाहेको भन्दै 3 महिनापछि विदामा बस्ने र 4 महिनापछि राजीनामा दिने प्रस्ताव न्यायाधीशहरू समक्ष राखेका छन्। सो प्रस्तावबारे न्यायाधीशहरू र बार एसोसिएसन छलफलमा छन्। यद्यपि बारले प्रधान न्यायाधीशसँग ठोस सहमति नभएसम्म या राजीनामा नआएसम्म सर्वोच्च अदालतको प्राङ्गणमा धरना कार्यक्रम जारी राख्ने बताएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले न्यायालयभित्र देखिएको विवाद छिटोभन्दा छिटो समाधान गरोस् भन्ने चाहेको बताउनु भएको छ। गृहमन्त्री खाँडले न्यायालयभित्र देखिएका समस्या संवेदनशील र गम्भीर रहेको उल्लेख गर्दै सरकार सो समस्या छिटोभन्दा छिटो समाधान होस् भन्ने पक्षमा रहेको प्रस्ट्याउनु भएको हो। सोमबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले न्यायपालिका र कार्यपालिका त्यस्तै व्यवस्थापिका शक्ति सन्तुलनको हिसाबले पनि स्वतन्त्र ढङ्गले चल्ने गरेको स्पष्ट पार्नुभयो। गृहमन्त्री खाँडले सरकारले नागरिकता विधेयक पनि छिटोभन्दा छिटो पास गर्न चाहेको बताउनुभयो। छिटो पास गर्न चाहन्छौँ किनकि नागरिकताको समस्यालाई हामीले संवेदनशील रूपमा लिएका छौँ र बुझेका छौँ। गृहमन्त्री खाँडले नागरिकको स्वतन्त्रतापूर्वक माझ्न पाउने अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाउनु भएको छ। आज पाण्डेले आफूमाथि प्रदेश सभाको विश्वास छ भनिराखेको प्रस्तावको पक्षमा 59 मत परेको छ भने विपक्षमा 47 मत खसेको थियो। बागमती प्रदेश सभामा 109 जना सदस्य छन्। विश्वासको मत पाउन 55 सांसदको समर्थन आवश्यक पर्छ। 104 जनाले प्रदेश सभाको मतदानमा सहभागिता जनाएका थिए। नेपालको संविधानको धारा 188 को उपधारा 1 एवं प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 59 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 43 मत र प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 2 मत परेको छ। पाण्डेलाई नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13, जनता समाजवादी पार्टीका 1 जना सांसदले विश्वासको मत दिएका थिए। मुख्यमन्त्री पाण्डेले विश्वासको मत माग्दै आर्थिक अनुशासन पालना गर्ने र फजुल खर्च घटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी निर्वाचनमा जसरी पनि पार्टीलाई ठूलो शक्ति बनाउने लक्ष्यका साथ राजनैतिक दलका नेताहरू संगठन विस्तार र पार्टी पुनर्संरचनामा सक्रिय छन्। अन्य कुनै राजनैतिक एजेन्डा नेताहरूसँग नहुँदा पछिल्लो समय उनीहरू एकले अर्कालाई खुइल्याउनमा व्यस्त छन्। फलत पछिल्लो समय राजनैतिक मञ्च वैचारिक मत भिन्नता भन्दा पनि व्यक्तिगत प्रतिशोध पोख्ने थलो बनेको छ। एक रिपोर्ट। मुलुक राजनीतिक संक्रमणबाट ग्रस्त छ। राज्य सञ्चालनको 3वटै अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लथालिङ्ग अवस्थामा छ। राजनीतिक दल र दलका शीर्ष नेताहरूमा मुलुकको यो अवस्थाप्रति लज्जा बोध हुनको सट्टा एकले अर्कालाई दोष दिँदै आफू चोखो बन्ने होड नै चलेको छ। कुनै समय एउटै पार्टीमा रहेर विकास र समृद्धिको सपना बाँडेका नेताहरू अहिले तल्लो स्तरको गाली गलोजमा र घोषपेच गर्नमा व्यस्त छन्। पछिल्लो समय नेताहरू राजनीतिक एजेन्डा विहीन हुँदा एक अर्काको व्यक्तिगत जीवनमा नै घुसेर आक्रमण गर्न थालेका छन्। यो मामिलामा एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अग्रपंक्तिमा छन्। शीर्ष नेताहरू सार्वजनिक मञ्चहरू एक अर्कालाई गाली गरेर कार्यकर्ताको ताली खाने थलो बनाउने गरेका छन्। आइतबार एमाले अध्यक्ष ओलीको एक अभिव्यक्ति जसपाका संघीय अध्यक्ष बाबुराम भट्टराई र छोरी मानसीसम्म पुगेको छ। मुलुक विकास गर्न चुनेर पठाएका नेताहरूको यो राजनीतिक शैलीप्रति नागरिक आजित भइसकेका छन्। खालि आफै मात्रै चाहिँ नि म मात्रै ठिक, मैले गरेको सबै काम ठिक, अरूले गरेको जम्मै बेठिक भन्ने खालका एकदम चाहिँ निकृष्ट भनौँ न
खालका चाहिँ नेताहरू चाहिँ पाइयो, यो नेपालीहरूको दुर्भाग्य हो भन्छु। नैतिकता नेपाली राजनीतिमा शीर्ष नेताहरूमा कसैमा पनि देखिएन वास्तविक रूपमै भन्दाखेरि। कहिले प्रचण्ड डेढकर्णको खाटमा सुतेको भन्ने, कहिले को कता गयो भन्ने, कहिले को कता पढायो भन्ने। यो चाहिँ आफ्नो कामप्रति इमान्दारिता नभएको हुनाले होइन, उनीहरूले आफ्नो चाहिँ राजनीति भनेको चाहिँ नीतिको शास्त्र हुनुपर्ने होइन, नीतिको विज्ञान हो नि त। त्यतातिर चाहिँ उनीहरूले आफ्नो कामहरू सबै बिर्सेर एकले अर्कोलाई नराम्रो भनेर चाहिँ आफू अरूलाई नराम्रो भनेर आफू राम्रो हुनलाई कुराले गर्नुपर्ने त कामले हो होइन। कामले चाहिँ राम्रो गरेर देखाउनु पर्ने ठाउँमा अरूलाई नराम्रो भनेर आफू राम्रो देखाउनको लागि मात्रै व्यक्तिगत आक्षेपहरू भने हो जस्तो लाग्छ। पछिल्लो समय पार्टीका कार्यक्रम हुने सार्वजनिक मञ्चहरू आफ्नो पदीय मर्यादा समेत ख्याल नगरी एक अर्कालाई व्यक्तिगत तथा पारिवारिक रूपमा खुइल्याउने थलो बनेको छ। नेताहरूको पछिल्लो अभिव्यक्ति एकले अर्काको बेइज्जत गर्ने राजनीतिक शैली नागरिकलाई भ्रममा पार्न रचेको खेल भएको कतिपयको बुझाइ छ। यो चाहिँ एक रूपमा भन्नुपर्दा त्यो भाषण गर्ने ठाउँमा कुनै पनि शब्द नपाएर त्यो आफ्ना कार्यकर्ताहरूलाई अर्को पार्टीको विरोध गर्ने अनि आफ्नो पक्षमा जनमत सङ्कलन गर्नको लागि त्यो भन्या जस्तो लाग्छ मलाई। कुण्ठा व्यक्त गर्नुभएको क्या उहाँहरूले चाहिँ जनतालाई कसरी इमोसनल ब्ल्याकमेलिङ गर्न सकिन्छ यो कुरा भन्नु चाहिँ जनताले 2-4 भोट भने कम हाल्छन् कि भन्ने हिसाबमा र जनतालाई मूर्ख बनाउनका लागि मात्र गर्नुभएको। उहाँहरूको कुनै खास राजनीतिक एजेन्डा होइन नि त। सबै नेताहरूले आम जनतासँग गरेका कमिटमेन्टहरू, हामीले गणतन्त्र ल्याउन गरेका आहुतिहरू, बलिदानीहरूलाई उहाँहरूले बिर्सिनु भएको छ। सबै नेताहरू प्रधानमन्त्री भइसक्नुभयो, उहाँहरूले फेरि पनि जनताहरूलाई झुक्क्याएर फेरि पनि उहाँहरू यो किसिमको राजनीति गर्दै हुनुहुन्छ नि, यसले मुलुकको निम्ति साह्रै दुर्भाग्य छ। नेपाली जनतामाथि उहाँहरूले भयङ्कर ठुलो गद्दारी गर्दै हुनुहुन्छ। राजनीतिप्रति धेरैको वितृष्णा छ। राजनीति फोहोरी खेल हो भन्ने वाक्य धेरै पुरानो हो। यो भनाइ नेताहरूले चरितार्थ गर्दै लगेका छन्। राजनीतिक संस्कृति नभएका नेताहरूको यो अभिव्यक्ति नौलो नभएको विश्लेषकहरूको बुझाइ छ। सृजनात्मक आलोचना गर्न सक्ने हैसियत नेपाली नेताहरूमा नहुँदाको परिणामको रूपमा लिनुपर्ने कतिपयको विश्लेषण छ। दलका बीचको कुरा सुनिरहनु भएको छ। तपाईँ एकचोटि त्यही दलभित्रका अरू नेताहरूको एउटा नेताको अर्को नेताप्रतिको कुराहरू सुन्नुहोस् त, अनि तपाईँले थाहा पाउनुहुन्छ त्यो दलको नेता यिनीहरूसँग संस्कार छैन, यिनीहरूसँग व्यवहार गर्ने बुद्धि छैन। नेताहरू मुलुक र नागरिकको हितका बारेमा पक्ष र प्रतिपक्षमा उभिएर खबरदारी गर्न छाडेर आफ्नै समकक्षीको व्यक्तिगत कमजोरी कोट्याएर वा लान्छना लगाएर भए पनि कार्यकर्ताको ताली खान लालायित छन्। मुलुकको विकास र नागरिकको अपेक्षा पूरा गर्न सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा क्षणिक लाभ र खुसीका लागि आफू राम्रो र अरू नराम्रो प्रमाणित गर्न लागि परेका छन्। कार्यकर्ताहरू चिनो मसिनो व्यक्तिगत लाभका लागि भए पनि ताली बजाउन उद्धत छन्। यसले मुलुकको राजनीतिक भविष्य सङ्कटतर्फ धकिलिरहेको छ। यसतर्फ सबैको चासो र ध्यानाकर्षण हुने हो कि? यो टेलिभिजनका लागि क्यामेरामा सिरव श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मौसम परिवर्तन हुने समयमा मानव शरीरमा ज्वरो र रुगाखोकी जस्ता समस्या हुनु सामान्य मानिन्छ। यस वर्ष चिसो बढ्दै गर्दा मानिसहरूलाई यस्ता समस्या देखिएको छ। चिसो मौसममा युवाभन्दा बुढाबुढी र केटाकेटीलाई रोगले छिटो आक्रमण गर्दछ। त्यसैले सकेसम्म चिसोबाट बस्नुपर्ने चिकित्सक बताउँछन्। एक रिपोर्ट। मौसम बदली भएसँगै देशभर चिसो बढ्न थालेको छ। विशेषतः गर्मी समयमा भन्दा जाडो मौसममा बालबालिका र वृद्धलाई चिसोका कारण स्वास्थ्यमा विभिन्न समस्याहरू देखा पर्ने गर्छन्। यो समयमा चिसोबाट जोगिन सकियो भने धेरै रोगहरूबाट बच्न सकिन्छ। गर्मी र जाडो छुट्टिने बेला प्राय मानिसलाई रुगाखोकीको समस्या हुने गरेको छ। जाडोयाममा शरीरमा भाइरस बढी सक्रिय हुने भएकाले रुगाखोकी बढी लाग्छ। विगतमा जस्तै चिसो बढ्दै जाँदा रुगाखोकीका बिरामी बढ्न थालेको चिकित्सकहरू बताउँछन्। जाडो महिनामा चाहिँ अब सामान्यतया खोकी रुगाखोकीकै कुराहरू बढी आउँछ। अनि बच्चाहरूमा चाहिँ एक प्रकारको भाइरल डायरिया भन्छ, जसलाई कोल्ड डायरियाको नामले चिन्छ, रोटा भाइरस भनिन्छ। तर राम्रो के छ भन्दा विगत पछिल्लो केही वर्षदेखि चाहिँ रोटा भाइरस विरुद्धको खोप पनि सुरु गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यसले धेरै बालबालिकाको ज्यान बचाउँछ। किन भन्दाखेरि विश्वमा नै हेर्ने हो भने तथ्याङ्क हेर्ने हो भने बालबालिका 5 वर्ष मुनिका जुन मृत्यु हुने कारकहरू मध्येमा चाहिँ श्वास प्रश्वास नम्बर 1, दोस्रो झाडा पखाला, र झाडा पखाला मध्येमा पनि रोटा भाइरस जुन कोल्ड डायरियाको नामले चिन्छ त्यो नम्बर 1 किलर हो। त्यसले गर्दाखेरि जाडो महिनामा चाहिँ अलिकति बालबालिकाहरूले चाहिँ यो भाइरल डायरियाले अथवा रोटा भाइरस कोल्ड डायरिया जे नाम दियो त्यसले चाहिँ समस्या निम्ताउन सक्छ। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूमा यस्ता समस्या बढी देखिने गर्छ।
जाडोको समयमा नाक, कान र घाँटीको एलर्जी पनि हुन्छ। श्वास प्रश्वास तथा छातीमा समस्या देखिनुका साथै आँखामा आँसु आउने, स्वर बस्ने तथा रुगाखोकी लाग्ने जस्ता रोगले सजिलै आक्रमण गर्न सक्छ। उच्च ज्वरो आउने, टाउको दुख्ने, त्यसपछि जिउ दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, न्युमोनिया हुने यसमा पनि हुन्छ। यो यसमा पनि हुन्छ यसमा चाहिँ हैन। अब यसको चाहिँ अलिकति टामी फ्लू भन्ने औषधि दिइन्छ निमोनिया भयो भने। त्यो औषधि अब पहिला चाहिँ अलिकति स्टक राख्ने गरेको थियो। अहिले के छ स्टक चाहिँ मलाई त्यति थाहा छैन। त्यो चाहिँ यो चाहिँ रोग चाहिँ व्यापक रूपमा फैलिन सक्ने सम्भावना चाहिँ देखिन्छ। यता मौसमविदले पनि गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको जनाएको छ। यो अवधिमा काठमाडौँको तापक्रम 17 डिग्रीबाट 8 डिग्री सेल्सियससम्म झरेकोले चिसोबाट बस्न सतर्कता रहनुपर्ने उनीहरू बताउँछन्। जाडोयाममा बढी नै प्रदूषण हुने भएकोले घरबाट ननिस्कन, मर्निङ वकमा नजान र बालबालिका वृद्धलाई चिसोबाट बचाउने उपायहरू अपनाउनु पर्ने उनीहरूको सुझाव छ। जाडोयाममा चाहिँ मर्निङ वाक बिहान चाहिँ हामी चाहिँ बाहिर जुन एउटा मर्निङ वाकमा निस्किन्छ त्यो गर्न त्यति राम्रो मानिँदैन। बरु कोठाभित्र चाहिँ हैन, बन्द कोठामा चाहिँ योगा गर्ने, आफ्नो कोठाभित्र गर्नुपर्ने हुन्छ। किनभने अझ दिउँसोको तुलनामा चाहिँ जाडोयाममा चाहिँ बिहान र बेलुका अझ बढी चाहिँ प्रदूषित हुन्छ। त्यो भन्नाले विशेष गरी यो काठमाडौँ जस्तो सहरहरू, धेरै भिडभाड हुने सहरहरूमा चाहिँ सहरी क्षेत्रमा यस्तो खालको अवस्था हुनसक्छ। त्यसो हुनाले हामीले बिहानमा सकेसम्म मर्निङ वाकमा ननिक्लिने, अब मङ्सिर पुसबाट जाँदाखेरि र घरभित्रै बस्ने हैन, अलिकति घाम लागेको बेलामा दिउँसो मात्रै चाहिँ बाहिर निक्लिने र अलिकति चिसोबाट बस्ने उपायहरू अपनाउनु पर्ने हुन्छ। विशेष गरी यो बालबालिका त्यस्तै वृद्धहरूको लागि चाहिँ तिनीलाई सुरक्षित राख्ने चाहिँ उपायहरू अपनाउँदै जानुपर्ने हुन्छ। यसबेला रुगाखोकीमा झोलिलो खानेकुराको सेवन नै महत्त्वपूर्ण मानिन्छ। प्रशस्त मात्रामा तरल पदार्थ पिउने, तातो पानी पिउने, पोषणयुक्त खानेकुरा खाने, भिटामिन सी युक्त फलफुल खाने, उचित आराम गर्ने, बिरामीलाई न्यानो पारी राख्नले रुगाखोकी सामान्य अवस्थामै निको हुन सक्छ। यो हो टेलिभिजनका लागि लीलामा ठटाल, काठमाडौँ। प्रदेश 2 को राजधानी जनकपुर धाममा ई रिक्साको अत्याधिक चापका कारण पार्किङको समस्या बढ्दै गएको छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्न ध्यान नदिँदा नगर क्षेत्र नै अस्तव्यस्त बनेको छ। नगरमा दर्ता नगरिएका रिक्सा पनि सञ्चालन भइरहेको स्थानीयहरू बताउँछन्। नगरमा अत्याधिक ई रिक्सा गुड्ने गरेको कारण कतिपय ठाउँमा घण्टौँसम्म जाम लाग्ने गरेको छ। विशेष गरेर रामाचन्द्र चोक र बसपा क्षेत्रमा सर्वसाधारणहरूलाई निकै समस्या हुने गरेको छ। नगर क्षेत्रमा गुड्ने गरेको ई रिक्साको कुनै भाडा समेत तोकिएको छैन, जसकारण मनपरी भाडा लिने गरेको स्थानीयहरूको गुनासो छ। छैन, अहिले पार्किङ नभएपछि रिक्सा जहीँ तहीँ रोक्या हुन्छ। अब रिक्सा पनि आजभोलि धेरै भइसक्यो। अनि हजुरको बस आउँदाखेरि स्पिडमा रिक्सा ल्याएर बसबाट पेसेन्जर लिन खोज्छ, बाहिर निस्किने ठाउँ हुँदैन। बसबाट मान्छे लिन बाहिर निस्किनलाई अब सबै त रिक्सैमा बस्दैन, कोही त बाहिर निस्केर हिँडेर पनि जाने हुन्छन्। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले आफूहरूलाई ई रिक्सा पार्किङको व्यवस्थापन लगायतका कार्य गर्न लाग्दा कुनै न कुनै पर्व आउने गरेकै कारण समस्या पैदा भएको बताउनु भयो। तर अब चाहिँ चाँडै न चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ। कहाँ कहाँ पार्किङ गर्ने भनेर अब यो कार्यपालिकाको बैठक बस्छ, त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ। अनि हामीले जग्गा छुट्याइकन यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ। उपमेयर मिश्रले ट्राफिक व्यवस्थापन, पार्किङ, वन बिल लगायतका विषयहरूको चाँडै टुङ्गो लगाउने बताउनु भयो। अब बाँकी समाचार। सल्यानको कालीमाटीबाट दाङको बबई गाउँपालिकातर्फ जाँदै गरेको यात्रुवाहक जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। प्रहरीका अनुसार दाङको बबई गाउँपालिकातर्फ आउँदै गरेको VJ1J522 नम्बरको जीप दुर्घटनामा परि सल्यान कालीमाटी गाउँपालिका 3 का गाडी धनी अन्दाजी 40 वर्षीय देवबहादुर सुनारको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 11 जना घाइते भएका छन्। घाइते मध्ये 2 बालबालिकाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई कोभिड विरुद्धको 3 लाख डोज भेरोसेल खोप हस्तान्तरण गरेको छ।
आज जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच मित्र राष्ट्र चीनका राजदूत हौ एनसीले प्रधान सेनापति परशुराम शर्मालाई सो खोप हस्तान्तरण गर्नुभएको हो। त्यस्तै चीनले खोपसँगै 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग प्रदान गरेको छ। पछिल्लो 24 घण्टामा देशभर 390 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार 5026 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 390 जना संक्रमित भेटिएका हुन्। आज 5 जना संक्रमितको मृत्यु भएको छ। त्यस्तै आज 425 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयको विवरणमा उल्लेख छ। हाल देशभर 7654 जना सक्रिय संक्रमित रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सर्लाहीको सदरमुकाम मलङ्गवामा जिल्ला एकता अधिवेशन सम्पन्न गरेको छ। आगामी मङ्सिरमा काठमाडौँमा हुन लागेको पार्टीको केन्द्रीय महाधिवेशनलाई दृष्टिगत गरी आज जिल्ला अधिवेशन गरिएको पार्टीले जनाएको छ। पार्टीका राष्ट्रिय अध्यक्ष प्रकाश चन्द्र लोहनीको प्रमुख आतिथ्यमा सम्पन्न अधिवेशनबाट सत्यनारायण रायको अध्यक्षतामा 20 सदस्य जिल्ला कमिटी गठन गरिएको छ। साथै सोही अधिवेशनबाट सर्लाही जिल्ला अन्तर्गतको 4 वटै संसदीय निर्वाचन क्षेत्रका लागि संसदीय क्षेत्र अध्यक्षहरूको चयन गरेको पार्टीले जनाएको छ। अब आर्थिक समाचार। नेपालले भारतको खुला बजारमा बिजुली बेच्न स्वीकृति पाएको विषय यति बेला चर्चामा छ। केही वर्ष अघिसम्मको चरम लोडसेडिङ सम्झिँदा यो प्रगति सानो होइन, तर सस्तोमा बिजुली बेच्नुभन्दा नेपालमा नै खपत बढाउनु पर्ने विज्ञले तर्क गरेका छन्। नेपालले उत्पादन गरेको बिजुली आफैले खपत गर्ने रणनीति बनाउने हो वा सस्तोमा बिजुली निकासी गरेर महँगोमा भारतीय उत्पादन किन्ने हो भन्दै उनीहरूले प्रश्न समेत गरेका छन्। एक रिपोर्ट। कार्तिक 16 गते नेपालले भारतीय ऊर्जा बजारमा विद्युत निर्यात गर्न अनुमति पायो। सो अनुसार नेपालले नुवाकोटको त्रिशुली र देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत भारत निर्यात गरेको छ। भारतीय बजारमा विद्युत निर्यातको यो सुरुवातलाई नेपालका सत्तारूढ दलहरूले ठूलै उपलब्धिको रूपमा चर्चा गरे। उनीहरूको शब्दमा अब नेपालमा उत्पादित विद्युत भारतीय बजारमा बेचेर नेपाल धनी बन्नेछ। तर नेपालीलाई चाहिँ 12 रुपियाँ प्रति युनिट भन्दा बढीमा बेचेको बिजुली भारत निर्यातमा भने भारतीय बजारले नै निर्धारण गर्ने भनेपछि बहसको विषय बनेको छ। भारतको बजारमा 96 वटा ब्लक छन्। दिनमा 96 वटा नै रेट हुन्छन्। त्यो दर 15-15 मिनटको समयमा परिवर्तन भइरहन्छ। त्यसो त नेपालले बेचेको बिजुली पहिलो दिन 4 रुपियाँको आसपासमा मात्रै छ। छिमेकी मुलुक चीन र भारत मात्रै होइन, बेलायत, नर्वे लगायतका मुलुकले डिजेल र पेट्रोलबाट सञ्चालन हुने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधनको प्रयोगलाई अनिवार्य गर्न थालिसकेका छन्। तर जलस्रोतको धनी देश नेपालमा भने विद्युतीय सामग्री प्रयोग गर्न खासै ध्यान नदिएको विज्ञको आरोप छ। नेपालमै विद्युत खपत बढाउन सके विदेश निर्यात गरेर भन्दा बढी आर्थिक लाभ हुने उनीहरूको तर्क छ। गरिब विपन्नलाई यति दिएर चाहिँ ठुलो सुविधा दिएको होइन, यसले गर्दा प्राकृतिक घाटामा जाने होइन। अब त्यो हिसाबले यो सही कदम हो। तर अर्कोतिर अब यो म अर्थशास्त्रको विद्यार्थी नाताले अब कुनै पनि चिज निःशुल्क हुनुहुन्न। निःशुल्क हुनासाथ दुरुपयोग हुनसक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। नेपालको समृद्धि भारतमा विद्युत निर्यात गरेर मात्र सम्भव नरहेको कतिपयको बुझाइ छ। कच्चा पदार्थ प्रयोग गरेर सामान बनाए त्यसले थप आम्दानी दिने भएका कारण सस्तोमा बिजुली निर्यात गरेर भन्दा यही उपभोग गरेर सामान निर्यात गर्न सके अर्थतन्त्र मजबुत हुने विज्ञको धारणा छ। नेपालको प्रति व्यक्ति बिजुली खपत हाल थोरै भएका कारण जलविद्युत क्षमता धेरै देखिए पनि हाल उत्पादित बिजुली यही खपत गर्न प्रोत्साहन गरिनुपर्ने जलस्रोत विज्ञ ज्ञानेन्द्रलाल प्रधान बताउँछन्। देशभित्रै तपाईँको 15,000 मेगावाट अहिले खपत गर्न सकिन्छ ग्रेजुअली। तर गल्ती के गर्नु भएन, डिजेलबाट चल्ने जनबुझ खुदै ल्याउनु भएन होइन, बिजुलीको गाडीमा भन्छ महँगो गर्नु भएन होइन। यता इन्डक्सन चुलोलाई तपाईँको एकदमै प्रोत्साहित गर्नु पर्यो। उद्योगले लाइन मागेको छ, आज हङ्सी सिमेन्टले लाइन पाएको छैन, यस्तो काम गर्नु भएन। देशभित्रै तपाईँको धेरै बिजुली खपत गर्न सकिन्छ। सम्पूर्ण ऊर्जाको 40% विद्युतले लिन सक्छ। यता ऊर्जा मन्त्री पम्फा भुसाल भने भारत र बङ्गलादेश लगायतका छिमेकी देशहरूलाई विद्युत बिक्री गरेर देशको व्यापार घाटा कम गर्ने बताउँदै आएकी छिन्। भारतसँग विद्युत व्यापार सुरु भइसकेको र बङ्गलादेशसँग सकारात्मक ढङ्गले कुरा अघि बढिरहेकाले अब नेपालमा आर्थिक विकास हुने उनको भनाइ छ। हामीसित बढी नै इनर्जी हुने कुराको चाहिँ अब निर्यात गर्न सक्ने, निर्यात गर्न पाउने
एउटा नयाँ स्थितिमा पुगेका छौँ। यसले विद्युतको व्यापार मात्रै हुन्न, हाम्रो देशको जो व्यापार को जो असन्तुलनको स्थिति छ, व्यापार घाटा बढी छ, त्यसलाई क्रमशः न्यूनीकरण गर्ने भूमिका खेल्छ। नेपालका उद्योग कल कारखानाको माग अनुसारको विद्युत अझै आपूर्ति हुन नसकेको र नयाँ उद्योगहरूलाई विद्युत आपूर्ति सुनिश्चित हुन नसकेको अवस्थामा नेपालले भारतलाई सस्तो मूल्यमा विद्युत बेच्नुभन्दा देशको उत्पादनमूलक अर्थतन्त्रको विकासमा जोड दिनुपर्छ। तर सरकारले देशको दिगो आर्थिक विकास भन्दा भारतीय शासक वर्गलाई खुसी बनाउनुमा नै फाइदा देखेको छ। त्यसकारण 39 मेगावाट निर्यात गरेकोमा मन्त्री र नेताहरू मक्ख छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस वर्ष सुनचाँदीको व्यापार उत्साहजनक रहेको बताएको छ। महासंघका अध्यक्ष मणिक रत्न साक्यले गत वर्षको तुलनामा यस वर्ष सुनचाँदीको व्यापार उत्साहजनक रहेको बताउनु भएको हो। उहाँले विगतका 2 वर्षमा कोरोना भाइरसका कारण व्यापार हुन नसकेको भए पनि यस वर्षको चाडबाडमा अपेक्षा अनुसारकै व्यापार भएको बताउनु भयो। अध्यक्ष साक्यले चाडबाड पछिका केही दिन बजार सुस्त भए पनि सरकारले प्रतिदिन तोकेको 20 किलो सुनको आयात भइरहने हुनाले चाडबाडमा बिक्री भएर सकिएको ठाउँको परिपूर्ति हुने बताउनु भयो। उहाँले मङ्सिर महिनाबाट विवाहको लगन हुने भएकोले त्यो बेलामा पनि राम्रो व्यापार हुने कुरामा आशावादी रहेको बताउनु भयो। यो अब मङ्सिर महिनादेखि बिहाको चाहिँ लगनहरू सुरु हुँदैछ, त्यसमा पनि हामी चाहिँ आशाप्रद रूपमा चाहिँ एकदमै चाहिँ राम्रो व्यापार होला भन्ने आशामा हामी चाहिँ छौँ। सुन चाँदीको बजारले यो वर्षको यो कोरोनाको भ्याक्सिनहरू आयो होइन, बजार चाहिँ जुन सामान्यकरणतर्फ गएको छ त्यो अवस्थामा चाहिँ राम्रै चाहिँ यसले चाहिँ लय समातेको कुरा चाहिँ हामीले भन्न सकिन्छ। अध्यक्ष साक्यले सरकारले सुनचाँदी वितरणको नियमलाई वैज्ञानिक र पारदर्शी बनाउन आवश्यक रहेको बताउनु भयो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा तिहार पछिको पहिलो कारोबारको दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से आज 19.20 अङ्कले घटेर 2829.65 बिन्दुमा पुगेको छ। त्यस्तै आज नेप्सेमा 4 अर्ब 42 करोड 7 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका 3 समूह बाहेक अन्य सबै समूह घटेका छन्। नेप्सेका अनुसार आज कारोबार भएका कम्पनी मध्ये 5 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्यमा उच्च वृद्धि हुने साहस ऊर्जा कम्पनी, ICFC फाइनान्स, तेह्रथुम पावर कम्पनी, मानुषी लघुवित्त वित्तीय संस्था र महालक्ष्मी विकास बैंक रहेका छन्। आज यी कम्पनीहरूको शेयर मूल्य आज सर्किट लेभलमा बढेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको छत्तीसगढमा एक प्रहरीले आफ्नै साथीमाथि गोली हानेर 4 जनाको हत्या गरेका छन्। घटनामा अन्य 3 जना घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार सिक्मा जिल्ला स्थित सेन्ट्रल रिजर्भ पुलिस फोर्स क्याम्पमा AK-47 राइफलबाट हानेको गोली लागेर 4 जनाको मृत्यु भएको हो। मारिएका प्रहरी सबै CRPF को 50औं बटालियनका सिपाही रहेको बताइएको छ। अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप 2021 को सुपर 12 को अन्तिम खेलमा आज भारत र नामिबिया बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार बेलुका 7:45 मा दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा सुरु हुनेछ। सुपर 12 को समूह 2 को यस खेलसँगै समूह चरणका सम्पूर्ण खेलहरू सकिनेछन्। समूह चरणबाट बाहिरिएको भारत कमजोर नामिबियामाथि जितका साथ सुखद अन्त्य गर्ने सोचमा छ। विश्वकप 2021 को सेमिफाइनलमा पुग्ने 4 टोलीको टुङ्गो लागिसकेको छ। सुपर 12 समूह 1 बाट इङ्ग्ल्यान्ड विजेता र अस्ट्रेलिया उपविजेताको रूपमा सेमिफाइनलमा प्रवेश गरेका छन्। भारत रहेको सुपर 12 को समूह 2 बाट पाकिस्तान विजेता र न्युजिल्यान्ड उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएका छन्। भारत 4 खेलमा 2 मा जित र 2 मा हार सहित 4 अङ्कका साथ तेस्रो स्थानमा छ। नामिबिया 4 खेलमा 3 मा हार र 1 मा जित सहित 5औं स्थानमा छ। यसैबीच भारतीय क्रिकेट टोलीका कप्तान विराट कोहलीले T20 कप्तानको रूपमा आज अन्तिम खेल खेल्दैछन्।
यस खेलसँगै विराटको टी20 खेलमा कप्तानी यात्रा सकिनेछ। कोहलीले टी20 विश्वकपपछि कप्तानी छाड्ने यसअघि घोषणा गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी बारे झुट नबोल्न प्रधानमन्त्री देउवा र प्रचण्डलाई एमाले अध्यक्ष ओलीको चेतावनी। परामादेश जारी गर्ने सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने अडान। नीति तथा कार्यक्रम सार्वजनिक भएको 3 महिनासम्म आशलाग्दो योजना ल्याउन सरकार असफल। प्रधानमन्त्री र मन्त्रीको कार्यशैलीलाई लिएर जनस्तरबाटै चर्को आलोचना। बन्दी प्रत्यक्षीकरण बाहेकको मुद्दा नहेर्ने न्यायाधीशहरूको निष्कर्ष। प्रधान न्यायाधीशले आफू सहितको इजलास तोकेपछि बार थप रुष्ट। राजीनामा नदिएसम्म आन्दोलन जारी राखिने। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले पाए विश्वासको मत। पक्षमा 59 र विपक्षमा 47 मत खस्दा 2 सांसद तटस्थ। फजुल खर्च घटाउने पाण्डेको प्रतिबद्धता। र आइसिसी टी20 विश्वकपमा अहिले भारत र नाम्बिबिया बीच प्रतिस्पर्धा जारी। समूह चरणबाटै बाहिरिएको भारत जितका साथ सुखद अन्त्य गर्ने मनस्थितिमा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।